नमस्ते, म आशिष राणा एके लाउरे र सबैजनाले यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। थ्याङ्क यू सो मच। हेलो एभ्रीवन, नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई माइक्रोसन युट्युब च्यानलमा। आज मैले एकदमै इन्ट्रेस्टिङ भिडियो लिएर आएको छु। कुनै पनि फोटोलाई कसरी पिएनजी बनाउने, या त तपाईँको फोटोको ब्याकग्राउन्डलाई चेन्ज गरेर तपाईँको मनपर्ने ब्याकग्राउन्ड कसरी लाउने, ले भइरहेको एउटा फोटोको चाहे अनुसारको ब्याकग्राउन्ड म चेन्ज गरेर देखाउने छु। ब्याकग्राउन्ड इरेज र पिएनजी बनाउने एकदमै छोटो र सजिलो दुई तरिकाबाट देखाउन गइरहेको छु, त्यसैले भिडियोलाई ध्यान दिएर हेर्नुहोला। सबैभन्दा पहिले हामीले कुनै पनि एउटा ब्राउजर चुज गर्नुपर्ने हुन्छ। त्यसमा म गुगल चुज गर्दैछु र जहाँ यस्तो इन्टरफेस खुलेर आउँछ, सर्च बारमा गएर सर्च गर्नुपर्ने हुन्छ remove.bg र सर्च गर्नुपर्ने हुन्छ, जहाँ इन्टरफेस खुलेर आउँछ र यहाँनिर हेर्न सक्नुहुनेछ। यहाँनिर देखिन्छ हामीले अपलोड इमेज र यसलाई क्लिक गरिदिनुहोस्। त्यस पछाडि जहाँ यस्तो इन्टरफेस आउँछ र यहाँबाट चुज गर्न सक्नुहुनेछ। म ब्राउजर चुज गर्दैछु। त्यस पछाडि एल्बममा गएर मैले एउटा फोटो रेडी गरेको छु, जुन चाहिँ पिएनजी ब्याकग्राउन्ड इरेज गर्नको लागि यो रहेको छ। यो फोटोलाई सेलेक्ट गरेको छु र पेन्डिङ अपलोडिङ भइरहेको छ। तपाईँले केही समय एक दुई सेकेन्ड वेट गर्नुपर्ने हुन्छ। जस्तै ओरिजिनल फोटो रहेको छ यो, यसलाई मैले पिएनजीमा पढेर भइसकेको छ। यसरी यो फोटो पिएनजी भइरहेको छ र यसलाई हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। यो डाउनलोडलाई क्लिक गर्नुपर्ने हुन्छ र प्रोसेस भइरहेको छ र सक्सेस पनि भइसकेको छ। यसरी फोटोलाई पिएनजीमा कन्भर्ट भइसकेको छ र तपाईँलाई म ग्यालेरीमा गएर देखाउँछु। यो फोटो रहेको छ, यो टोटल्ली ब्याकग्राउन्ड इरेज भइसकेको छ, तपाईँले हेर्न सक्नुहुनेछ यो फोटोलाई। र यसलाई अब र म अर्को मेथड बताउन गइरहेको छु, जुन चाहिँ तपाईँले प्ले स्टोरमा गएर एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, ब्याकग्राउन्ड इरेजर। डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यहाँबाट डाइरेक्ट पनि डाउनलोड गर्न सक्नुहुनेछ। जुन म यहाँबाट तपाईँले लोड इमेजमा क्लिक गर्नुपर्नेछ र एल्बम चुज गरेर यहाँनिर तपाईँले एउटा फोटो चुज गर्नुपर्नेछ। मैले यो रेडी गरेको छु, म यसलाई चुज गर्दैछु र यसलाई डन गरेर यहाँनिर अटोमा गएर तपाईँले यसरी ब्याकग्राउन्डमा क्लिक गर्नुपर्छ। अटोमेटिक इरेज हुनेछ जति पनि बाँकी रहेको छ। यो म्याजिक टुल छ, यो म्याजिक टुलले तपाईँले यहाँबाट हल्का हल्का साइडमा लगाएर तपाईँले अटोमेटिक ब्याकग्राउन्ड इरेज गर्न सक्नुहुनेछ। तपाईँले ट्राई गर्नुपर्ने हुन्छ, जति तपाईँले ट्राई गर्नुभयो तब तपाईँको एक्सपिरियन्स बढ्नेछ। यहाँबाट साइज सानो ठुलो बनाउन सक्नुहुनेछ तपाईँले र यहाँबाट जुन चाहिँ मेन्युलमा गयो भने सबै तपाईँको कट हुन्छ र यहाँनिर मेन्युलभन्दा पनि म्याजिक नै सेट हुन्छ। र म यसैबाट तपाईँलाई इरेज गरेर देखाउन गइरहेको छु। जस्तै कहिलेकाहीँ यहाँनिर इरेज गर्दा गर्दै मिस्टेकली यहाँनिर यसरी ज्यादा भाग, जुन चाहिँ नकाटिनुपर्ने भागहरू काटिन सक्छ, त्यस्तो अवस्थामा रिपेयर गरेर यहाँ साइजिङ गरेर यहाँबाट फेरि रिसेट गर्न सक्नुहुनेछ तपाईँले। यहाँनिर यसरी बिस्तारै स्मुथली तरिकाले तपाईँले कट भएको भागलाई फेरि रिपेयर गर्न सक्नुहुनेछ यसरी। र यहाँनिर जुन चाहिँ तपाईँले इरेज गरिसकेको पिएनजी बनाइसकेकोलाई यसरी यहाँनिर जुन चाहिँ रिपेयर गरेर फेरि पछाडिको भागलाई पनि ल्याउन सकिन्छ। त्यस्तो अवस्थामा यदि तपाईँले फेरि चाहनु भएन भने यहाँबाट डु र अन्डु गर्न सकिन्छ, रिडु र अन्डु गर्न सकिन्छ सरी। र त्यस पछाडि तपाईँले यहाँनिर डन गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ फेरि अलिकति रहेको भागलाई फेरि तपाईँले मेन्युलमा गएर यहाँबाट फुल इरेज गर्न सक्नुहुनेछ र ब्याकग्राउन्ड क्लियर जुन चाहिँ एउटा फिगर सफा गर्न सक्नुहुनेछ। जस्तै तपाईँको यसरी र स्मुथनेस यहाँबाट तपाईँले चाहे अनुसारको ट्राई गर्न सक्नुहुनेछ, कस्तो सेट हुन्छ त्यो अनुसार। त्यस पछाडि डन गरिदिनुपर्ने हुन्छ, सेभ गर्नुपर्ने हुन्छ, त्यसपछि फिनिस। एउटा सेटिङ रहेको छ, त्यसलाई म फेरि देखाउनेछु। यसलाई क्लिक गरेर लोड इमेज गरेर यहाँनिर एल्बममा गएर एउटा फोटो कुनै पनि चुज गर्दैछु म। जस्तै यहाँ गएर यो फोटोलाई चुज गर्दैछु र यो रहेको छ, यसलाई राइट क्लिक गरिदिनुपर्नेछ। त्यस पछाडि यहाँनिर यो एक्सट्र्याक्ट यो एउटा टुल रहेको छ, यसलाई यहाँ क्लिक गरेर तपाईँले किपमा गएर तपाईँले जुन चाहिँ यो ब्लु कलरको जुन तपाईँले मार्क गरेको यो ब्लु मार्करले मार्क गरेको चाहिँ यसरी मार्क गरेको जति तपाईँले मार्क गरेको भित्र चाहिँ यो भाग चाहिँ रहनेछ यसरी। र त्यस पछाडि रिमुभ यो रातो मार्करले जति मार्क गरेको छ त्यहाँदेखि बाँकी रहेको चाहिँ सबै इरेज हुनेछ। जस्तै म यहाँनिर बिस्तारै जुन चाहिँ आफ्नो बडीलाई टच नगरी छेउछेउमा यहाँनिर लाउँदैछु र यसरी सबै ब्याकग्राउन्ड इरेज भइसकेको छ। र अब यहाँबाट जति पनि रहेको छ त्यसलाई हामीले म्याजिक टुलको मद्दतले जति पनि रहेको हल्का छेउको भागहरूलाई हामीले यसरी मिलाउन सकिन्छ। तपाईँहरूले पनि यसरी नै गर्नुपर्नेछ।
एकदम सजिलो छ यो, तपाईँहरूले एकपल्ट ट्राई गर्नुभयो भने अवश्य पनि एकदमै राम्रो बनाउन सक्नुहुनेछ। यो अहिले मैले हल्का गर्दैछु तपाईँहरूलाई छिटोभन्दा छिटो इक्जाम्पलको लागि मात्रै, त्यही भएर मैले त्यति राम्रो भएको छैन। यदि तपाईँले आरामले गर्नुभयो भने राम्रो हुनेछ। यहाँ तपाईँको फोटो अनुसार तपाईँले स्मुथ चुज गर्नुपर्ने हुन्छ र कस्तो सेट हुन्छ त्यो सेट गरेर यहाँनिर राइट क्लिक गर्नुपर्नेछ र यसरी हाम्रो फोटो तयार भइसकेको छ। र तपाईँलाई म यो पिक्सल ल्याबको माध्यमद्वारा म तपाईँलाई ब्याकग्राउन्ड चेन्ज गरेर देखाउँछु। तपाईँले लिङ्क डिस्क्रिप्सनमा दिएपछि त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। म अहिलेलाई यसलाई क्लिक गर्दैछु। यस्तो इन्टरफेस खुलेर आउँछ र 3 डटमा जानुपर्नेछ र यहाँनिर सबैभन्दा टपमा र एल्बममा गएर एउटा फोटो चुज गर्नुपर्छ र म यहाँ एउटा ब्याकग्राउन्ड फोटो चुज गर्दैछु। तपाईँले पनि आफ्नो फेभरेट फोटो चुज गरेर यहाँनिर यो फोटोलाई म चुज गरेर राख्न गइरहेको छु र यो जुन फन्ट छ यसलाई डिलिट गर्नुपर्ने हुन्छ र म डिलिट गर्दैछु र यो प्लसको आइकनमा गएर तपाईँले ग्ले फ्रम ग्यालरीमा गएर एउटा फोटो चुज गर्नुपर्ने हुन्छ। जुन मैले अघि पिएनजी बनाएर राखेको फोटो यसलाई चुज गर्दैछु र यसलाई सेलेक्ट गरेर यहाँनिर राइट क्लिक गर्नुपर्ने हुन्छ र यो फोटो जुन चाहिँ तपाईँले यहाँनिर सेट गर्नुपर्ने हुन्छ यो फोटो अनुसार यो इँटाको गाह्रोमा टक्क खुट्टा र पछाडि ढल्केको सेट गर्नुपर्नेछ जस्तै कि हुबहु देखिनुको लागि। र म यसरी सेट गर्न गइरहेको छु। तपाईँले यसरी वान क्लिकमा यहाँनिर गएर तपाईँले सेभ गर्नुपर्ने हुन्छ र यसरी सेभ भइसकेको छ। म तपाईँलाई ग्यालरीमा गएर देखाउँछु र ग्यालरीमा एल्बममा क्लिक गरेर तपाईँलाई जुन चाहिँ ओदर्स एल्बममा गएर पिक्सेल ल्याब र जुन चाहिँ भर्खरै मात्र बनेको फोटो यो हो र यसरी 1 सेकेन्डमा तपाईँ यो सिन जुन चाहिँ मनाङको सिन रहेको छ मनाङ मुस्ताङ यसरी तपाईँ 1 मिनटमा पुग्न सक्नुहुनेछ। हस्त साथीहरू, यो भिडियो कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला ताकि यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियो आगामी दिनमा पनि हेर्न मिल्छ।